यो चाहिँ हाम्रो ट्राइपोड हो. अब ट्राइपोडबाट चाहिँ हामी सुरु गर्छौँ. आज चाहिँ हामी थियोडोलाइट कसरी सेटअप गर्ने, थियोडोलाइटको सेन्टरिङ लेभलिङ कसरी मिलाउने पर्फेक्टली, त्यो पनि 5 मिनटमै, त्यो हामी आज सिक्छौँ. सुरुमा अब ट्राइपोडको लागि चाहिँ हाम्रो यहाँ स्क्रु खोल्छौँ. स्क्रु खोलेपछि यहाँ सिधै यहाँ तल झर्छ र त्यसपछि यो साइडको स्क्रु खोल्छौँ, तिनटा स्क्रु, र यता पनि स्क्रु खोल्छौँ. स्क्रु खोलेपछि कम्तीमा आफ्नो यो साइजमा, यतिभन्दा बढी राख्यौँ भने हाम्रो यहाँ ढाड दुख्न समस्या आइपुग्छ. त्यसैले हामी यति साइडमा राखेर फेरि हामी यो स्क्रुलाई कस्दिन्छौँ. अब यो सिचुएसन अनुसार हुन्छ. अब प्रत्येक मान्छे पछि फरक हुन्छ, किनभने सबैको हाइट एउटै हुँदैन. र अब यसलाई चाहिँ हामी अगाडि हालेर यसरी हामी सेट गर्न खोज्छौँ. र यति गरिसकेपछि सबभन्दा सुरुमा हाम्रो सेन्टरको लागि एउटा सेन्टर पोइन्ट हुनुपर्छ, जसको लागि चाहिँ अहिले हामीले यहाँ एउटा सेन्टर पोइन्ट राखेका छौँ. यो चाहिँ कहिले नहराउने गरी, जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो अहिलेको लागि हामी सेटअप सिकाउनको लागि यो सेन्टर पोइन्ट राखेका छौँ. यहाँ हेर्नुहोस्, यो छ एउटा. हो, यो सेन्टर पोइन्ट राखिसकेपछि अब सेन्टरिङ गर्नुभन्दा पहिला, अब यो गरिसकेपछि सुरुमा यो ट्राइपोड नै यति पर्फेक्ट बनाउँ कि हाम्रो सेन्टरिङ गर्न र सजिलो होस्, लेभलिङ छिट्टै मिलोस् भनेर ट्राइपोड सेटअपै राम्रो गर्ने. अब छ भने पेन राखेर यसरी गुडाएर हेर्दा नि हुन्छ, कतापट्टि ढल्केको छ त्यो हेर्न सकियो. अब आउँ हामी थियोडोलाइटतिर. थियोडोलाइट खोल्नको लागि सबभन्दा सुरुमा यो बक्सलाई यत्तिकै राखिदिने भुइँमा, र त्यसपछि यो दुइटालाई यसरी माथि गरेपछि यो खुल्छ. यसरी ओपन भएपछि यसलाई यसरी ओपन गरौँ, र यहाँबाट हामीले थियोडोलाइटलाई यसरी एकदमै केयरफुल्ली यसलाई ल्याउनु पर्ने हुन्छ. र यो ल्याइसकेपछि यहाँ राख्दाखेरि एउटा के ध्यान दिनुहोस् भने, एउटा न एउटा लेग चाहिँ, यो तिनवटा लेगमा कुनै एउटा लेग फिक्स राख्नुपर्ने हुन्छ. र लेग फिक्स गर्दाखेरि, जस्तो अहिलेको लागि हामी यो लेग फिक्स गर्छौँ भनेपछि यसमा एउटा लेभलिङ बल्ब हुन्छ. यहाँ हेर्नुहोस्, यहाँ ल्याउनु त, यहाँ हेर्नुहोस्, यहाँ लेभलको, यो चाहिँ यसको अपोजिट, जुन लेग फिक्स गरेको हुन्छ त्यसको अपोजिट साइडमा हुन एकदमै जरुरी छ. भनेपछि यसको अपोजिट हाम्रो यो साइडमा आउँछ, यो साइडमा हामी यतिमा राख्छौँ. र यो जुन छ यो स्क्रु, जहिले नि के गर्ने भने यो दुईवटा लेगको बिचमा पर्ने गरी राख्ने. अब जुन साइडबाट हेऱ्यो नि यो बिचमा छ. अब त्यसपछि हामी यहाँ तलबाट यो यसरी छिराएर यसरी कसिदिँदा यो स्क्रु कसिन्छ, यसरी टाइट गरिदिनु. अब अहिले हाम्रो के भयो, जस्ट हामीले मेसिन यहाँ राख्यौँ मात्र, अरू केही गरेका छैनौँ हामीले. अहिले के गर्यौँ, मेसिन राख्ने काम मात्र सकायौँ. अब राखिसकेपछि अब यसको के गर्नुपर्ने हुन्छ, हामीले सेन्टरिङ गर्नुपर्ने हुन्छ. र सेन्टरिङ मिलाउनको लागि हामीले यहाँ सेन्टर, यहाँ हेर्नुहोस्, यहाँबाट हामीले सेन्टर हेर्छौँ, जुन चाहिँ हामीले अघि हामीले कुरा गरे अनुसार यहाँ तल सेन्टर राखेका छौँ. यहाँबाट योबाट हामी सेन्टर हेर्छौँ, र त्यसको लागि अहिले हामी सेन्टर देखाउँछौँ. सेन्टरिङ मिलाउँदा जहिले नै, अहिले के भन्यौँ, हामीले यो लेग फिक्स गऱ्यौँ, यो दुईवटा लेग चलाउनु छ, यो दुईवटा लेगलाई हामी समात्ने र यहाँ आँखा लाउने. यहाँ यसरी आँखाले हेरेपछि यहाँ त केही देखिँदैन, भुइँ त सबै एउटै एउटै जस्तो देखिन्छ. त्यसैले यता कतै लेग राख्ने, आफ्नो खुट्टा राखेर यसरी देखाउने, अनि कहाँ पर्दो रहेछ यहाँ भित्रबाट देखिन्छ. हो भनेपछि यसरी मिलेपछि अब यो लेग अनुसार आफ्नो कहाँ छ त्यो मिलाउन खोज्ने, सेन्टर खोज्ने. यसरी हामीले चाहिँ सेन्टर मिलाउनु पर्ने हुन्छ, जस्तो तपाईँहरूले हेर्दै हुनुहुन्छ. यहाँ चाहिँ ट्याक्क सेन्टरमै परेको छ नि त. यो चाहिँ हामीले लेन्सलाई खप्ट्याएको छौँ र यसरी हाम्रो सेन्टरिङ मिल्यो. अब पालो हाम्रो लेभलिङको. अब लेभलिङ मिलाउँदाखेरि अब यो दुईवटा लेग हाम्रो त फिक्स भयो, अब यो पनि फिक्स भयो, तिनटै फिक्स भएपछि सेन्टरिङ मिल्यो. अब के गर्ने, यो दुईवटा लेगको यो अप एन्ड डाउन मात्र गरेर के मिलाउनु पर्यो, यहाँ बबल मिलाउनु पर्यो. यहाँ बबल हेर्नुहोस्, यो बबललाई चाहिँ हामीले के गर्नु पर्यो, मिलाउनु पर्यो, सेन्टरमा ल्याउनु पर्यो. त्यसो भए हामी अब यसलाई कहाँ छ त्यसको अपोजिट डिरेक्सनमा ठ्याक्क, त्यसको अपोजिट भनेपछि अपोजिट उता गएपछि के गर्नु पर्यो, हल्का उचाल्नु पर्यो. यता आयो भने हल्का डाउन गर्नु पर्यो. त्यसो भए अहिले उता छ, हल्का उचाल्नु पर्यो.
ठ्याक्क अपोजिट लेगमा पुर्याउने कोसिस गर्ने. हाम्रो के छ अहिले डाउनमा छ. डाउनमा भइसकेपछि के गर्नु पर्यो, हल्का माथि गर्नु पर्यो. यसलाई हल्का गऱ्यो भने हामी यहाँ लेभलिङ एकैचोटि पर्फेक्टली भयो. अब चाहिँ हामीले लेभल यो भयो, लेभल भएपछि अब सेन्टर अलिकति नै अलिकति हाम्रो चेन्ज भएको हुनसक्छ. त्यसको लागि अब के गर्छौँ हामी यहाँ सेन्टर हेर्छौँ र सेन्टर हेर्दाखेरि कति चेन्ज भएको छ त्यो हेरौँ. जुन थेडोलाइट छ यसलाई चाहिँ हामी तलबाट फेरि खोल्नु पर्छ न, र खोलिसकेपछि हल्का मात्र खोलेर माथिल्लो बेसलाई चाहिँ हामीले स्लाइडलाई सार्यौँ भने पुग्छ. यति भइसकेपछि अब हामी के गर्छौँ, हाम्रो अर्को लेभल यहाँ बल्ब छ यसलाई चाहिँ हामी मिलाउँछौँ र यो हाम्रो अलरेडी मिलेकै हुन्छ. अलिकति मात्र स्क्रु चलायौँ भने यो मिल्छ. जस्तो यहाँ हेरौँ, यहाँ एक्युरेट हाम्रो मिलिसकेको छ. हामीले सिक्न खोजेको आज टेम्पोररी एडजस्टमेन्ट कसरी गर्ने हो त्यसको बारेमा, र टेम्पोररी एडजस्टमेन्ट 5 मिनटभित्रमा हामीले कति छिटो गऱ्यौँ त्यो तपाईँहरूले हेर्नुभयो र प्रोसेस सिक्नुभयो. र यो भिडियो मन पऱ्यो भने चाहिँ प्रोसेस सिक्नुभयो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला.